बाटो अनि यात्रा आफैले तय गर्ने हो। भगवानले त पुरै जिन्दगी दिएका छन् बाँच्न अनि हाँस्नलाई। हेलो गाइज, नमस्कार र भिडियोको साथमा छु म सिरिङ। तपाईँ हेर्दै हुनुहुन्छ सिएसपी ब्लग युट्युब च्यानल। साथीहरू, आजको यो भिडियो किनभने एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने मैले यो फर्स्ट ब्लग बनाउँदैछु र मैले के बोल्नुपर्छ, कस्तो बोल्नुपर्छ, ब्लग भिडियोमा कस्तो खालको एक्सपिरियन्सहरू गर्नुपर्छ, यो त बिल्कुल नयाँ रहेको छ। र म क्यामराको फर्स्ट टाइम क्यामराको अगाडि बोल्दैछु, यानि मैले आफ्नो फेसलाई आफैले हेरेर फर्स्ट टाइम बोल्दैछु। यहाँ कस्तो फिल भइरहेको छ त्यो त मलाई आफूलाई थाहा छैन, होइन, एउटा अलिकति कस्तो गाह्रो गाह्रो फिल भइरहेको छ जुन चाहिँ मेरो फर्स्ट ब्लग रहेको छ। र मैले यस ब्लग खोल्नुको पछाडिको रहस्य भनेको, म यस्तो ठाउँमा गएर भिडियो बनाउँछु जहाँनिर सुगम अथवा दुर्गम, जस्तै एउटा यस्तो ठाउँ जहाँनिर चाहिँ अहिलेसम्म मोटर गाडी पुगेको छैन र यस्तो ठाउँ जहाँनिर चाहिँ सुविधा सम्पन्न छ त्यो ठाउँको पनि बनाउँछु, जहाँनिर धेरै सुविधा सम्पन्न छ त्यस्तै गरी त्यो ठाउँको पनि कुरा देखाउँछु जहाँनिर अहिलेसम्म मोटर गाडी पुगेको छैन र मोटर गाडीको छायाले छोएको छैन यस्तो ठाउँको पनि भिडियो बनाउँछु। र दुर्गम होस् या सुगम होस् या सहर एरिया या बजार एरिया, सबै ठाउँको भिडियोहरू तपाईँहरू मास देखाउने बाचा पनि गर्छु यो फर्स्ट ब्लग भिडियोमा। र त्यस्तै गरी अरू भिडियोमा गर्नुपर्ने मैले इम्प्रुभमेन्ट पनि बिस्तारै बिस्तारै गर्दै जानेछु। यो फर्स्ट ब्लग रहेको छ, एडिटिङ खासै राम्रो छैन, मैले डाइरेक्टली सुट गरेको भिडियो डाइरेक्टली हालिरहेको छु, नोइसहरू पछाडि आइरहेको छ, मैले पर्याप्त रूपमा माइकको युज गर्न पाइरहेको छैन। मलाई यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ सो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। त्यस्तै गरी सिएसपी ब्लग यानि कि छिरिङ सेप्पा ब्लगलाई तपाईँहरूले माया गरेर सपोर्ट गर्नुहोला, यो भाइको च्यानललाई तपाईँहरूले अझ धेरै नेपालको नम्बर वान अफ द बेस्ट ब्लग युट्युब च्यानल बनाउन सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र मेरो तर्फबाट 100% तपाईँहरूलाई इफोर्ट दिन्छु र तपाईँहरूले पनि 100% इफोर्ट दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागिरहेको छ। सो फर्स्ट टाइम बोल्दैछु, अलिकति गाह्रो भइरहेको छ, सो यो फर्स्ट ब्लग रहेको छ। आगामी दिनमा मैले ल्याउने ब्लगको बारेमा पनि जानकारी गराएको छु। सो त्यस्तै गरी साथीहरू, यस्तै खालको ब्लगहरू हामीले नेपालमा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।